लकडाउन जारी रहेको समयमा अर्थमन्त्रीले कर तिर्नुपर्ने प्रावधान ल्याएपछि व्यापारी लगायत नागरिकहरूमा निराशा छाएको छ। त्यति मात्र नभएर सरकारले जनताको मनोभावना विपरीत ल्याएको कर प्रणाली खारेज हुनुपर्ने आवाज समेत उठ्न थालेका छन्। यसैबीच जनता समाजवादी पार्टीका युवा नेता सन्तोष कुमार यादवले अहिलेको समयमा अर्थमन्त्रीले गलत कर नीति लिएको भन्दै आक्रोश प्रकट गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। जनता समाजवादी पार्टीका युवा नेता सन्तोष कुमार यादवले कोरोना भाइरसबाट विश्व नै आक्रान्त बनेको समयमा अर्थमन्त्रीले गलत कर नीति लिएको आरोप लगाएका छन्। लकडाउनमा कर तिर्ने सरकारको निर्णय विरूद्ध सबैजना एक भएर विरोध गर्न यादवले आग्रह गरेका छन्। देश विषम अवस्थामा रहे पनि सरकारले जनतासँग असुली गर्न लागेको करको निर्णय फिर्ता लिनुपर्ने उनको भनाइ छ। करको निर्णय फिर्ता हुन सकेन भने सरकार विरूद्ध आन्दोलनमा जाने समेत उनले चेतावनी दिएका छन्। अखनके जो परिस्थिति छ अहिमे आदमी के खाए लागि भी त्राही मांग छ। एहन अवस्था में आदमी केना जोगतै कि भाइरस से केना बस्तै तै के विचार करे के सटा ई कभी मानु आके पार्टी के फोड़ के लेल आके नियम लबी से त कभी अपने के ई कर नया कर नीति लबी से ई कर नीति के एकदम खारिज कर पड़लै। हमरा सब के विभिन्न किसिम सोशल मीडिया से हम मांग भी उठेले छलिए कि जँ ई कर नीति के अगर खारिज नहीं कर रहल छै, मांग के अगर ई प्रस्ताव के अगर फिरता नहीं ले रहल छै त हम सब आंदोलन के सेहो चेतावनी दऽ रहल छी। समाजवादी युवा संघ अपने के आंदोलन में सेहो उतरि सकै। देश र जनता विषम अवस्थामा रहेको अहिलेको समयमा सरकारले जनतासँग करको बहानामा असुली गर्न लागेको उनले आरोप लगाएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सतर्क रहन यादवले आग्रह पनि गरेका छन्। यादवले भिडभाडमा नजान, भेला नगर्न, सभा गोष्ठी नगर्न समेत सुझाव दिएका छन्। बाहिर जाँदा मास्क अनिवार्य लगाउनुपर्ने र हात मिलाउनुको सट्टा नमस्कार गर्न पनि उनले सुझाव दिएका छन्। बचना जरूरी है। संपूर्ण परिवार, समाज और देश के जनता से हम कह चाहब कि सबसे महत्वपूर्ण अखन के समय में तीनटा चीज है। अपने बाहर निकली छी तो मास्क के प्रयोग करू, दोसर चीज साबुन पानी से बेर बेर हाथ धोई करू, और सोशल डिस्टेंसिंग जो अति महत्वपूर्ण है ओकर मेंटेन अगर करबे, सोशल डिस्टेंसिंग अगर पालना कर रहा छी तो हम सब शायद कोरोना वायरस से बहुत हद तक बच सकै छी। खास गरी महोत्तरीको एकडाँडा गाउँपालिकामा राहत वितरणमा अनियमितता भएको यादवको भनाइ छ। एकडाँडा गाउँपालिकामा जम्मा 2 करोड रुपियाँ भए पनि सम्पूर्ण मानिसले राहत पाउन नसकेको उनको भनाइ छ। प्रदेश 2 को सांसद रानी शर्मा तिवारले अहिलेसम्म कुनै किसिमको राहत प्याकेज उपलब्ध नगराएको नेता यादवले गुनासो गरेका छन्। त्यस्तै गत हप्ता जनकपुरमा एक व्यवसायीमाथि भएको दुर्व्यवहारलाई निन्दा गर्दै कारवाहीको माग समेत नेता यादवले गरेका छन्। कुटपिट कैल के ऊ एकदम निंदनीय घटना से ओहन घटना शायद नहीं दोहराबे के चाहिए। कैला कि जो गलती कर के अगर अपन रोजी रोटी चलब के लिए अगर अपन व्यापार संचालन कल के तो समझाइल जा सकते छे, थरकाइल जा सकते छे, लेकिन एना एक बेर जो पीटब के काम कैले जो निर्धारित कुटपिट ऊपर कैले के हम सब घोर निंदा करी छे। त्यस्तै समाजवादी पार्टीका महिला जिल्ला अध्यक्ष गीता दासले आइसोलेसन वार्ड र खानामा सुधार गर्नुपर्ने बताएकी छन्। संक्रमित मानिसहरूलाई छिटै स्वाब परीक्षण गर्ने उनले बताएकी छन्। भारतमा नेपालीहरू फसेको र अलपत्र परेको उनीहरूलाई व्यवस्थित बनाउन समेत उनले आग्रह गरेकी छन्। अभी अपने के क्वारेन्टाइनमा एक्चुअलमा 74 आदमी छ। स्वास्थ्य अभी मतलब जाँच के लेल ओकरा आ कुछ प्रदेश 2 का प्रहरी प्रशासनले धेरै लापरवाही गरिरहेको, कुनै कामले निस्कँदा प्रहरीले सिधै कुटपिट गर्दै आएको समेत उनले जानकारी दिएकी छन्। प्रदेश 2 को प्रहरी प्रशासनले धेरै लापरवाही गरिरहेको र कुनै कामले घर बाहिर निस्कँदा प्रहरीले सिधै कुटपिट गर्दै आएको समेत उनले आरोप लगाएकी छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सतर्क रहन दासले समेत आग्रह गरेकी छन्। 6 महिनाको उनको मिलल है, लेकिन हमरा हिसाब से उनका नहीं मिले के चाहिए। जे झाल मुड़ी बेच के, पानी पूरी बेच के दिन रात उ खा रहल है बेचारा। एक साँझ खाए और दूसर का साँझ के लिए लोग मतलब केना खाए से सोच में है। हमरा हिसाब से उनका नहीं दे के उनका दे दिए तो और बेटर रही। पिपरा गाउँपालिकामा ज्याला मजदूरी गर्ने तथा विपन्न परिवारको संख्या बढी रहेको र 7 वडा मिलाएर 45,000 भन्दा बढी घरधुरी रहेको उनले जानकारी दिएकी छन्। यस गाउँपालिकामा पूर्ण रूपले लकडाउनको पालना पनि भइरहेको उनले जानकारी दिएकी छन्। एरिना टेलिभिजनका लागि महोत्तरीबाट पप्पु यादवको रिपोर्ट।